नाम त मैले मार्जन अरे मैले मार्जन हुनुहुन्छ अरु मेयरले सिक्लान सबै मेयरले यस्तै गरेर सिक्दै जानु पर्यो यसकै दिमागमा जस्तै गरेर अरु मेयरको पनि दिमाग हुनु पर्यो राम्रो कुरालाई सिक्दा के हुन्छ कपी गर्दा के हुन्छ अ बालेनलाई त या टेवा दिने मान्छे छैन उलाई चाहिँ भित्र भित्र कहाँ के भइराछ भने हामीलाई मात्र थाहा छ को मान्छेले कसले खुट्टा तान्न खोज्या छन् यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ नचलोस् यसको दिमागमा सबैजना पछि लाएर काम गर्न सकोस् गरोस् अरूले चाहिँ खालि खाने राष्ट्र मार्ने राष्ट्र बेच्ने खाने त्यस्तो मात्रै भएको छ यहाँ ल अहिलेका नेताले पनि राष्ट्र बेचिया छ भैँसी किनेर ल्याएको छ लो ए भैँसीको विरोधी तपाईँ पनि भैँसीको विरोधी भैँसीको विरोधी ल सबै आफै मात्रै बन्ने कसरी हुन्छ त्यो उसको चाहिँ कमिसनी खाने आफ्नो देशमा छोरा नाति बनाउने त्यो मात्रै लागेको छ अहिलेका नेताहरू नत्र भने छैन ल कुनै पनि बालिन जतिको नेता मान्छे कोही पनि छैन सब कुकुर सराव मर्या सराव मैले त हो मैले जानेको छु हो तर धर्मले मलाई त कुनै म त एकदम कडाइदिन्छु म मलाई मर्नलाई डर छैन मनमा पाप छैन म जसले सच्चा काम गर्छ त्यसलाई टेवा दिएर जाने मान्छे हो ज्यान दिने मान्छे हो म चाहिँ ल त्यसको लागि हो कतिपय पूर्व मन्त्रीहरूले पनि बालन शाहको कामलाई चाहिँ यो स्ट्यान्डबाजी हो यो देखाउनको लागि प्रचार गर्ने यो होइन ल देखाउन लागि ठिक छ त्यसले गरेर देखाएको खोइ त अहिले यत्रो वर्षमा हा कतिचोटि प्रधानमन्त्री खायो कतिचोटि नेता भयो कतिचोटि अध्यक्ष भयो कुन चाहिँ मुर्दाले देखायो त ल यहाँ ल्याऊ अगाडि गर्ने भए पहिल्यै गरेर सबै देखाउँथ्यो नि त एक काम एक इन्ची कसैले देखाएन नि यहाँ ल अनि कसको गुणगान गाउने मान्छेले कति दुःख भोग्यो त्यो मतलब छैन उनीहरू पजेरो चढ्न पाए खुसी बाटै खोलेर दायाँको जस्तै गरेर बनाइदियो भने यहाँको मान्छेले सुख पाउँछ सबैले आशिक पनि दिन्छ हाई हाई बालिन पनि भन्छ अनि दायाँ बायाँ बार हालेर चट्ट बनाएर लिएर गइदियो भने बालिनको शुभ कार्य हुन्छ अन्त्यमा के सुझाव दिनुहुन्छ बालिन साहबलाई अब अन्त्यमा के भने यत्तिकै निरन्तरता यसले चाहिँ अब वर्ष दिन भयो अब चार वर्षमा यसले निरन्तर कसैको कुरा नसुनेर चाहिँ काम गर्न सकोस् बस शुभकामना शुभकामना छ धेरै शुभकामना छ यसलाई ल कुनै मान्छेले चाहिँ उसलाई चाहिँ नि पाउमा ठक्कर दिन नसकोस् बस यही भन्नु ज्यान हाजिर छ हाम्रो लागि हो गोविन्द राज श्रेष्ठ स्थानीयवासी हजुर बालनलाई अब नङ्ग्याउनु खोज्छन् एक्लो पार्नु खोज्छन् अथवा के गर्नु भन्दा भ्रष्टाचार नगरिकन राम्रो काम गर्ने मान्छेलाई जहिले नि जनताको साथ सहयोग हुनेछ त्यसमा बालेन जहिले नि ढुक्क हुन्छ बालेनलाई साथ छ हजुर धन्यवाद नमस्कार सन्ध्या शाह त्यो त धेरै राम्रो काम हो नि यत्रो काम गर्न सक्ने रहेछ आजसम्म कोहीले केही गरेन बालिन त एउटा सबुत रहेछ पृथ्वीनारायण शाहले यत्रो बनायो सबै सानसानो बनाउँदै गएको थियो नि बालिन निस्क्यो अहिले दर्शकवृन्द मेयर बालेन शाहको भिजन अनुसार निकालिँदै गरेको सामाखुसी खोलामा अहिले अलिकति गहिराउने काम ढल यसको व्यवस्थापन गर्ने काम डेब्रिजहरू निकाल्ने कार्य भइरहेको छ यसमा दिसा पिसाब ऱ्याल सिगानदेखि सम्पूर्ण ढलहरू पनि यहाँ मिसिन्छ सँगसँगै अस्ति स्ल्याब निकाल्दाखेरि आएका भग्नावशेषहरू पनि यहाँ खोलामा थुप्रिएको छ हरेक वर्ष डुबानले दुःख दिन्छ र यसपालि फेरि डुबान होला कि भनेर महानगरपालिकाले आफ्नो दायित्व यो स्ल्याब निकाल्ने मात्रै होइन जनतालाई डुबानबाट बचाउने पनि हो भनेर महानगरपालिकाले यहाँका डेब्रिजहरू निकाल्दैछ हामी तपाईँलाई देखाउँदैछौँ व्यवस्थापन सँगसँगै गरेर लानुपर्ने थोरै भयो होस् बरु होइन एकैचोटि अब ट्याग खोल्नलाई समस्या त हुन्छ फेरि कस्तो हो भने यता नदिएपछि उता नदिने उता नदिएपछि यस्तो समस्या हुन्छ सँगसँगै गरेर लानु बरु जस्तो सुकुम्बासीले नि छोड्छु भनिसकेको छ नि त त्यो भएपछि यहाँ ट्याग खोल्नु यति मात्रै बाटो अहिले खोलिएको भएदेखि यताबाट खोल्दै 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 गयो भने चाहिँ कस्तो राम्रो तत्त्व कति राम्रो देखिन्थ्यो नि कति राम्रो देखिन्थ्यो त्यहाँ तल त कोही पनि बोल्नै सक्दैन थिए बाटो छैन बिजोग छ मान्छेलाई फ्रस्ट्रेसन छ बोल्न सकेका छैनन् होइन अब कतै न कतै अब आफू पनि परिन्छ कि भन्ने छ मेरो त शालिग्राम खड्का हजुर मेरो भगवती कुँवर पाली शाहलाई अब ठिकै छ भन्नुभन्दा नि अब गर्नुपर्छ होइन अगाडि अब अहिलेको उसको लागि पछाडिको पिँढीको लागि हामीले जति जे भयो जसो भयो पछाडि हाम्रो छोरीछोरीको लागि राम्रो हुन्छ गर्नुपर्छ राम्रो गरे हो मेरो जितेन लामा धेरै राम्रो काम गरे जस्तो लाग्छ पालन शाहले चाहिँ उहाँले चाहिँ एकदम धेरै राम्रो काम गरेछ यहाँ चाहिँ तपाईँको धेरै नदीनाला मिचेर घर बनाउने होइन नदीनाला मिचेर चाहिँ तपाईँको विभिन्न ठाउँमा चाहिँ भर्न ओगट्ने मान्छेहरूलाई चाहिँ धेरै राम्रो गरेछ नमस्ते सर नमस्कार यहाँको शुभ नाम हरिवंश सिलवाल हजुर अब यो जुन डेब्रिज निकाल्दै हुनुहुन्छ
के रहेछ डेब्रिज सारो गाह्रो त पक्कै होला सारो त अब भन्नै पर्दैन बिहान छ बजेबाट मेरा दुईटा गाडी एउटा मिसिन यहाँ चलिरहेको छ हजुर त यही मान्छे काम पनि मान्छे पनि छन् 300 मिटर आउनुभयो कि 300 कहाँ आउनु 150 पनि भएको छैन 150 मिटर पनि भएको छैन बिहान छ छ बजेदेखिबाट हजुर खटेको खटेको छु अब यो चाहिँ आजसम्म यहाँसम्म भनेको त्यो पुलसम्म होला सायद होइन पुलसम्म होइन जहाँसम्म भत्कियो महानगरपालिकाले जहाँसम्म भत्कायो त्यहाँसम्म म क्लियर गर्छु हजुरको जिम्मेवारी छ भनेपछि त यो हिसाबले 3 दिन लाग्ने रहेछ 3 दिन पनि लाग्न सक्छ 4 दिन पनि लाग्न सक्छ भरे अब साथ दियो पानीले साथ दियो बेलुका पनि गर्नुहुन्छ राति पनि राति पनि गर्नुहुन्छ राति पनि गर्छु बेलुका 7-8 बजेसम्म एकदमै अब यहाँ त वास्तवमा भन्ने भने त यहाँ ऱ्याल सिगान खकारदेखि सारा धुलो मैलो सारा छ सारा छ होइन यो डेब्रिज त्यो लाल सिगानदेखि लिएर अमलका फोहोरहरू दुनियाँ छ यहाँ दुनियाँ फोहोर अब देखिहाल्नु मात्रै काँटीमा लोड भएको केटाहरू एकछिन बस्न सक्दा त गनाएर हिँडिहाल्छ काम गर्न चुनौती छ एकदम चुनौती छ एकदम डेब्रिज व्यवस्थापनमा कठिनाइ त छैन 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 म म मलाई छैन मलाई सहज रूपले चाहिँ मैले काम गरिरहेको छु एकदमै अब जुन यो खोला जति उँधो गयो उति गइरहनु पर्ने अवस्था हो कि अथवा यो जुन स्ल्याब पुरेको ठाउँमा त हरेक करिब करिब 1.5 मिटरै छ अब के हो भने अब फेरि जनताले डुबानको दुःख नपाउँ पाउँदैन अब स्ल्याब पुरा निकाल्यो भने आउँदैन हेर्नुहोस् काहीँ निकाल्ने काहीँ छोड्ने ऊ यस्तो गर्थ्यो भने चाहिँ त्यहीँ आएर अल्झिन्छ यहाँ हेर्नुहोस् अब यो पाइपहरू छ त्यो सबहरू यो हट्नु पऱ्यो नि काहीँ छोड्ने काहीँ बनाउने अब यो कपाल पनि चाडबाटै मुनेर राम्रो हुन्छ कि खौरीले पऱ्यो राम्रो उसलाई होइन काहीँ छोड्ने काहीँ ऊ गर्ने गरेपछि त बर्बाद भएन एकदम गाह्रो भयो हुन्छ सर र अर्को जुन यो सामाखुसी खोला हेर्नु त यति राम्रो अब सर्लक्क निस्केको छ देख्नु होला भयो भयो भोलि पर्सि पनि आइहाल्नुहुन्छ हजुर होइन अब मेरो काम चाहिँ डेली नै हुन्छ यहाँको डेब्रिजहरू निकाल्ने अनि यो खोला व्यवस्थापनमा तपाईँको भूमिका एकदम एकदमै छ यो एकमुष्टभन्दा राम्रो हो तर पनि अझै पनि हाम्रो नेपाली जनता र नेपाली नेतामा चेतना र विकासको विचारमा धेरै कमजोर छौँ किन भन्दाखेरि अहिले यो काम गरेको राम्रो छ अझ त्योभन्दा अझ राम्रो गर्नुलाई गुरु योजना बनाउनु पर्छ अब यहाँ हेर्नुहोस् 1 महिना अगाडि 15 दिन अगाडि राखेको तारलाई अहिले खोलामा यसरी मिसाएको छ यो त नेपाल सरकारको पैसा हो नि होइन अब यहाँ गुरु योजना बनाएपछि मुख्य अब बेसिक अथवा आवश्यक के छ त यसमा एउटा ढलको आवश्यक छ आवश्यक एउटा ढल छ होइन ढलको लागि पनि अब सँगसँगै ल्याउनु पऱ्यो त्यसपछि अन्डरग्राउन्ड केबलको लाइन होला होइन फाइबर लाइनको होला होइन अथवा टेलिफोनको लागि होला यी सबै अन्डरग्राउन्ड लाइनहरू सँगसँगै विकास गऱ्यो भने आज पिच गऱ्यो भोलि खन्नु पर्दैन होइन अब त्यही पनि फेरि यो बालिनले गरेको होइन होइन अब यो के छ भन्दाखेरि हामी नेपाली जनतालाई यो नेपाली काङ्ग्रेस एमाले माओवादी भनाउँदो राजनीतिक पार्टीहरूले ठग्नुसम्म ठगेको हो अथवा लुट्नुसम्म लुट्या हो किन भन्दाखेरि यो चाहिँ कुनै विज्ञ विशेषज्ञले खोला भनेको आफ्नै अधिकारमा अधिकार खोला आफै स्वतन्त्र रूपमा बग्ने हो यसलाई थुन्नु हुँदैन यसलाई छेक्नु हुँदैन यसलाई बन्द गर्नु हुँदैन यसको मार्गलाई रोकथाम गर्नु कोसिस गर्नु हुँदैन भन्ने सबै जान्दा जान्दै पनि केही सरकारमा बसेका राजनीतिक प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले चाहिँ पहिला आफ्नो भोट ब्याङ्क गरेर जाना जानिकन यसलाई खोला थुन्ने खोला छेक्ने होइन त्यो कार्य गरेर अहिले राष्ट्रलाई पनि घाटा अब यहाँको जानेर नजानेर यी घरहरू बनाइरहेछन् यसलाई पनि सबै अब एउटा व्यक्ति व्यक्तिलाई पनि घाटा नोक्सान छौँ अब यहीँको व्यक्तिहरूलाई यहाँ 4 मिटरको करिब रोड पहिलादेखि नै यहाँ छ भनेर पहिल्यै छ नि त यो आजभन्दा 50 वर्ष अगाडिदेखि बनेको चिजलाई अब यसलाई करिब रोड खोलेको भए यसमा चाहिँ अब महानगर अथवा वडामा पनि केही इन्जिनियर प्राविधिकहरू थिए त्यो सँगसँगै तिनीहरूले कुनैको अब एउटा नक्सा पास गर्नुलाई अथवा यहाँ घर जग नक्साई पास नगरिकन पनि घर कसैले वैधानिक रूपबाट सुरु गरेको भए पनि यो के गरेको यो किन गरेको यो त मिल्दैन यहाँ चाहिँ बाटो छ यो बाटो छेक्नु पाइन्न भनेर यो सार्वजनिक सम्पत्तिको सुरक्षा त यो जनप्रतिनिधिले गर्ने काम होइन र होइन यति पनि नगरेर यिनीहरूले अब खासै अलिकति तलको शब्दले भन्दाखेरि चाहिँ घाँस खाने सिवा यहाँ अलिकति अन्न खाने मान्छेहरू दुर्गामी भिजन पनि देखिएन र अर्को कुरा खुट्टा कमाउने प्रवृत्ति थियो दुर्गामी भिजन अहिले बालेनले यो खोलाको करिडोर बनाउनुपर्छ 4 मिटर जानुपर्छ भने बालेनले ल्याएको नियम नीति होइन आजभन्दा 50 वर्ष अगाडिदेखिको यहाँ चाहिँ यो
हरेक खोला खोला नदी नालामा अथवा सामकुसी खोलामा पनि करिडोरको आवश्यक छ, करिडोर बनाउनु पर्छ भनेर एउटा डिजाइन बनाएको थियो, प्लान बनाएको थियो। त्यो प्लानलाई यथावत कायम आफूले मतलब यो करिडोर बनाउन नसके पनि कमसेकम यो सैलाबले पानीलाई छेक्नु नखोजेर खोलालाई छेक्नु नखोजेर नछोपेर अथवा कसैले घर टहरा आदि इत्यादि संरचनाहरू बनाउँछ त्यसलाई बनाउनु नदिएर होइन सार्वजनिक सम्पत्ति सुरक्षा मात्रै गरे पनि त्यो जनप्रतिनिधिले केही गर्यो भन्ने हुन्थ्यो, तर त्यति पनि गरेन। एक कप रक्सीको भरमा अथवा केही प्रलोभनमा अथवा केही आँखा चिम्ल्या भरमा यी सबै अब यो देश तहस नहस यता सानो चिजमा पनि तहस नहस पारे भने अन्त कति तहस नहस पारे त। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब यो भोग बालेनको योजनामा कार्यान्वयन ल्यायो होइन, जुन पुरानो पहिलादेखि योजना थियो त्यसलाई कार्यान्वयनमा ल्यायो, त्यसलाई फेरि पनि हामीले धन्यवाद दिन्छौँ, यो धन्यवादको पात्र हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि म फेरि पनि काङ्ग्रेस कम्युनिस्ट एमाले अथवा नेता भनाउँदाहरूलाई तिमीहरूले राम्रो गरेनौ त बालेनको विरोध नगर, तिमीहरू अझै नाङ्गे झार हुन्छौ होइन, अहिले चुनाव लडे पनि तिमीहरूको पत्ता साफै हुन्छ, यो त पत्ता साफै हुन्छ होइन, सयबाट पचास, पचासबाट पच्चिस, पच्चिसबाट पाँचमा आउँछन् तिनीहरू अहिले चुनाव गऱ्यो भने नि, खालि भुक्या छन्, हामीले जे गरिनुहुन्छ जस्तो गरिनुहुन्छ हामीले जे भने नि पत्याउँछ भन्ने यी राजनीतिक नेताहरूले अथवा राजनीतिक पात्र भनाउँदोहरूले अब त्यसै गरेका हुन्छ, त्यसले उनीहरूलाई नि फाइदा गर्दैन, राज्य र राष्ट्रलाई त रुबाएको छ होइन। अनि त्यही त्यसैको प्रतिफल नेपालमा तपाईँ गरेनौ गरेनौ अरूलाई पनि नगराउ अथवा अरूले राम्रो काम गर्दाखेरि पनि सौता आएको सम्झेर त्यो राम्रो कामको लागि पनि अनित्रको त्यो तपाईँको जस्तै अब होइन एउटा ग्रेटर नेपालको एउटा व्यक्तिले पनि यसको ग्रेटर नेपाल राख्नुपर्छ अथवा इन्डियाले त्यसो गर्नु हुँदैन भनेर विरोध गर्नुपर्ने ठाउँमा एउटा जनप्रतिनिधिले चाहिँ एउटा लिडर हो नि, जनप्रतिनिधि भनेको बालेन लिडर हो, लिडरले एउटा गर्दाखेरि त्यसलाई नाना थरीको कुरा गर्ने, बालेनको जिम्मा होइन, बालेनले पोहोर सफा गरे हुन्थ्यो भने यस्ता मान्छेहरूले घाँस खाया हुन्छ, गैर जिम्मेवार अभिव्यक्ति हो होइन। अब एउटा अब अहिले तपाईँको के अरे आदिपुरुष भन्नेमा जुन अहिले जुन भर्खरै बहालवाला प्रयो मन्त्रीले परराष्ट्र मन्त्रीले जुन उनीहरूले दिइरहेका छन् त्यो चाहिँ कस्तो भने चाहिँ अब यो चाहिँ भोलि ख्याल गर्दाखेरि उनीहरूले कहिले यता गर्ने कहिले उता गर्ने कहिले यो होइन, हाम्रो चाहिँ नेपाल चाहिँ नेपालै हो भनेर विश्वमा चिनाइराख्नुपर्छ, तर इन्डियाले जे भने इन्डियाको पछि लाग्ने होइन, चाइनाले जे भने चाइनाको पछि लाग्ने, चाइनाले गलत कुरा गरेको भने यो गलतै हो भएको तपाईँहरू तुरन्त सच्याउनुहोस् भनेर कस्तो माध्यमबाट कूटनैतिक माध्यमबाट कि अथवा कुन माध्यमबाट जानुपर्ने जानुपर्ने ठाउँमा उल्टो अब उनीहरूले कहाँ कहाँ भन्छन् के भन्छन् भनेर जनप्रतिनिधिहरूले अब भनौँ कि यिनीहरू पछ्यौटीपन हो अथवा यिनीहरू चाहिँ अब के भनौँ अब यो जोकरहरू हुन्। मेरो हरिवार लामा मेरो कपन ठिक छ, यो दायाँ बायाँ बाटो खोल्नुपर्छ, यसरी यो राख बिच राख्नु भएन होइन, यो दायाँ बायाँ बाटो खोल्नुपर्छ अनि राम्रो छ, यो एकदमै राम्रो काम भयो, बालेन साह्रो राम्रो गर्नु भएको छ, मलाई बेस्ट। तपाईँको कपनमा जाउँ त त्यहाँ मिलन चोकमा हेर्नु त खोला एकदमै हाम्रो बिजोग छ, हामी कपन डुबान छ र हाम्रो त्यो अहिले त्यो आनीको मानेर डुबान छ त्यहाँनिर, त एउटा उनीहरू जब धोलीखोला धोबीखोला सुरु गर्नु पर्ने थियो तलबाट सुरु गर्नु पर्ने थियो, बिचबिच गराएको छ त्यो कलर बनाएको छ बनाउनु चाहिँ, अहिले त्यो खोलालाई खोलाइरहेको छ, तर त्यो माथि गाडी कुद्न गराएको छ त्यो पनि हुनु भएन, खोला खोलै हुनुपर्छ, दुवैपट्टि बाटो हुनुपर्छ। अब यसमा चाहिँ अब कतिचोटि हामी कपन डुबाउनु परेको छ, हामी एकदम समस्या छौँ हामी, परेन उहाँ त्यो परेन, अब यो हाम्रो गभर्नमेन्ट शाहलाई चाहिँ प्रधानमन्त्री बनायो भने हुन्छ, अब उहाँको अब चाहना हो होइन, जनताको चाहना हो, जनताको चाहना छ। नमस्ते, मेरो प्रतिभा निरौला पोखरेल हो, यो व्यवसाय हजुर दुध डेरी खाद्य स्टोर हो, वर्ष भयो म्याम, 8 वर्ष भयो यो डेरी खोलेको, 8 वर्ष भूकम्प आसपासबाट हुनुहुन्छ हजुर, 72 सालमा खोलेको हो। त्यो हुँदाखेरि जुन अब अगाडि सायद तपाईँ आउँदाखेरि यो स्ल्याब हालिसकेको थियो कि थिएन, स्ल्याब थियो यो कति वर्ष अगाडि हो होइन, यो स्ल्याब थियो छोपिसकेको थियो, तर अहिले चाहिँ अब यो हप्ता दिन भयो यो निकालेको, यो ढकनी निकालेर चाहिँ विकास कार्यहरू चाहिँ पुरा हुन्छ भनेर चाहिँ अब महानगर काठमाडौँ नगरपालिकाले भनेर भन्नुभएको थियो, पहिले ढकनी खोलेर चाहिँ खोलाहरू चाहिँ सबै ओपन गरेर चाहिँ अनि यसको चाहिँ बाटो विस्तारहरू र खोलाको छेउछेउमा भएका ती संरचनाहरू चाहिँ अब आफूले बनाएका संरचनाहरू चाहिँ खोलाको छेउछेउमा परेकाहरू संरचना हटाउनु भनेर पहिले पनि सूचना गर्नुभएको थियो, अब हटाउँदै पनि हुनुहुन्छ आफूले होइन, गर्दै पनि हुनुहुन्छ, राम्रो हो, जति फराकिलो भयो त्यति सुविधा होइन, मान्छेलाई हिँड्न ओर्न सबै सुविधा राम्रो गर्नुभएछ उहाँहरूले, उहाँप्रति पनि हामी अब आभार छौँ होइन, उहाँहरूको पनि सपोर्ट छौँ, अब हामी नि अब बसेको घर पनि अब अलिकति पर्छ पर्यो भनौँ न,
अब त्यो पनि अब विस्तार विस्तार अब गर्नु हुन्छ होला सबैको अनि यहाँको व्यवसायमा केही डिस्टर्ब त भयो यद्यपि अ डिस्टर्ब त भयो अब केही राम्रो होला हैन केही अब डिस्टर्ब छेडिक भए पनि अब राम्रो होला भन्ने आशा गर्छौं र गर्नु पनि हुन्छ होला बालन जीले वडा सदस्य हुनुहुन्छ केशव श्रेष्ठ वडा नम्बर 3 यो महानगरपालिका अन्तर्गत नमस्ते सर नमस्ते यो जुन डेब्रिजहरु निकाल्ने काम भइरहेको छ यो कस्तो काम हो यसले खास आफैले हिजो स्ल्याब निकाल्दा खाली परेको डेब्रिज मात्रै निकाल्ने हो कि अरु पनि थप गहिराईमा पुग्ने हो कि के हो यो अब हिजोको त्यो स्ल्याब निकाल्दाखेरिको मात्र नभइकन अब एकदम डिपमा तल जमिन लेभलसम्म हामी सबै निकाल्दै छौँ ए भनेको गहिराईसम्म भनेको डुबान नहोस् भन्ने हजुर सतर्कतामा हजुर हजुर डुबान कम गर्छ होला यसले यसले अब हेर्नुहोस् हिजोको दिनहरूमा हरेक साल डुबान भइरहेकै हुन्छ तर मलाई जहाँसम्म लाग्छ आज यो स्ल्याब खोलेर र यो माटो खोलाभित्रको माटो निकाल्दाखेरि यसपालि म चाहिँ ढुक्क छु कि अब डुबान हुँदैन भन्ने कुरामा अर्को कुरो समस्या सर अब देख्दा त अब चटक्क राम्रो देखिएला तर पनि यही अवस्थामा पनि अर्को ठेकेदारले त पिच गर्न लागेछ त फेरि अब हेर्नुहोस् अब यो पिच गर्नुपर्ने त अलि अगाडि नै थियो तापनि अब यो पिच गर्नुपर्ने पनि जरुरी नै छ त्यसकारणले यो अब अलिकति फोहोर यो माटो निकाल्दा अलिकति फोहोर पिचमा पिच गर्ने ठाउँमा परेको छ तापनि यसलाई सरसफाइ गरेर ओडाले नै पिच गर्ने ठेक्का दिएको रहेछ हजुर यो ओडाले ओडाले यो बेलैमा गरेन नि त सर अब यति बेला त भद्रगोल देखिन्छ हेर्नु त यो यत्रो लडेको छ अब यस्तामा पिच गर्दाखेरि त गाह्रो होला नि त अब हेर्नुहोस् यो अब सफाइ गर्दा त हुन्छ तर पनि दिगो त हुँदैन नि समयमै भन्ने सवालमा अब हेर्नुहोस् बिचमा यो हामीले पिच गर्ने सिलसिलामा कहिले मेलम्ची कहिले इलेक्ट्रिकको पाइपहरू बिछाउने काम भयो त्यसपछि फेरि बिचमा आएर पानीले समस्या गऱ्यो अब यो बेलामा गर्छौँ भन्दा भन्दै पनि फेरि यही स्ल्याब भत्काउने र यो खोला सफा गर्ने कार्यले गर्दाखेरि अलिकति अझ पनि ढिलाइ हुने सम्भावना छ